सबैलाई नमस्कार। आजको भिडियोमा एडीबी फर्म भर्दा आवश्यक पर्ने फोटोको बारेमा भिडियो बनाउन गइरहेको छु। गत वर्ष पनि फोटोकै कारणले गर्दा 40% एडीबी फर्म क्यान्सल भएको थियो। अब एडीबी फर्म क्यान्सल हुन नदिन फोटोलाई प्रोपर म्यानेज गरेर एडिट गर्नुपर्छ। त्यसका लागि सर्वप्रथम यहाँ गुगल क्रोम ओपन गर्छु म। अब यहाँ म लेख्छु एडीबी फोटो रिक्वायरमेन्ट 2023 भनेर म टाइप गर्छु। टाइप गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ फोटो रिक्वायरमेन्ट्स travel.com मा म क्लिक गर्छु। अब यति गरिसकेपछि यो ओपन हुन्छ। अब यहाँ यसरी ओपन भइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न पोइन्टहरु छ। यो पोइन्टहरु तपाईले सुरुमा पढ्नुहोस् र त्यो पछि मात्र तपाईहरुले के गर्नुहोस् फोटोको एडिट गर्नुहोस्। म सिधै जान्छु। युज डिपार्टमेन्ट स्टेट फ्री फोटो टुल्स 2 भनेर म गर्छु। यहाँ म स्टार्ट फोटो टुलमा चाहिँ म ओपन गर्छु। तपाई हेर्न सक्नुहुन्छ हामीले चाहिँ जहिले पनि फोटो खिच्दा चाहिँ के गर्नुपर्छ भने आफ्नो फेस चाहिँ क्यामेराको सिधा चाहिँ हेर्नुपर्छ, क्यामेरालाई सिधा हेर्नुपर्छ है। त्यसैगरी तपाईको ब्याकग्राउन्ड चाहिँ के हुनुपर्यो व्हाइट हुनुपर्यो पुरै। अनि मात्र तपाईको एडीबी फर्म भर्नको लागि हामी चाहिँ स्वीकार्य हुन्छौं। अब त्यसकै गरी अब यहाँ भनेको छ चुज अ फोटो टु बिगिन। अब हामीले चाहिँ यहाँ फोटो के गर्नुपर्यो चुज गर्नुपर्यो। ल म यहाँ चुज गर्न गइरहेको छु। डेस्कटपमा म लिएर आएको छु। ल ओपन गर्छु। ल ओपन गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ यसरी फोटो चाहिँ आउँछ। अब यति गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ क्रप म्यानुअली। यहाँ क्रप म्यानुअली ओके गर्छु। अब यति गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ दुईटा आइज। अब यो आइज चाहिँ हामीले यो आँखामा लगाउँछ। त्यसैले मैले सुरुमा यहाँ क्लोज ट्युटोरियल गर्दिन्छु। अब यति गरेपछि यो आइजलाई यहाँ यो आँखाको भागमा ठ्याक्क राख्छु। यति भएपछि अब अर्कोलाई पनि ठ्याक्क यसरी राख्छु। अब यति भएपछि यो के भयो एसेभ भयो है। एसेभ भने अब एसेभमा ओके गरेपछि यो हामीले चाहिँ एडीबी फर्मको लागि यो के भयो एक्सेप्टेड हुन्छ। अब यसलाई टक्कसँगले डाउनलोड गर्न सकिन्छ। डाउनलोड गर्नको लागि यहाँ डाउनलोड इमेज टु योर डिभाइस क्लिक गरेपछि यो के हुन्छ डाउनलोड हुन्छ। यसै गरी तपाईले अब अर्को फोटो अरु पनि फोटो तपाईहरुले चाहिँ यसै गरी एडिट गर्न सक्नुहुन्छ। अब यसै गरी फेरि तपाईले के गर्ने अर्को फोटो तपाईले एडिट गर्नको लागि फेरि यही जानुपर्यो चुज न्यू फोटोमा क्लिक गर्ने। तपाईले फेरि क्लिक गर्ने फेरि ओपन गर्ने यसरी चाहिँ हुन्छ। फेरि तपाईले सेम अघिकै प्रोसेस हो क्रप म्यानुअलीमा जाने क्लोज ट्युटोरियल गर्ने या यो आँखालाई ठ्याक्कै यो आँखासँग आँखाको बीचमा भागमा ल्याउने। त्यसैको अर्को आँखालाई पनि ठ्याक्क यहाँ ल्याउने र यति गरिसकेपछि के हुन्छ एक्सेप्ट एन्ड प्रोसिड गर्ने। ल अनि फेरि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। अब यसरी चाहिँ हामीले फोटो एडिट गरी अनलाइन फर्म भर्न सक्छौं। यदि तपाईलाई यो भिडियो मन परे प्लिज लाइक कमेन्ट शेयर गरी सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद भन्दै आजको भिडियो म समाप्त गर्न चाहन्छु। धन्यवाद।